दानियलको पुस्तक। यस कथामा बेबिलोनले यरुसलेममा पहिलो आक्रमण गरे लगत्तैको घटनापछिका कुराहरू छन्। बेबिलोनीहरूले यरुसलेम सहर र त्यहाँको मन्दिर लुटेर इस्राएलीहरूलाई निर्वासनमा लगेका थिए। तिनीहरूमध्ये दाउदको राजकीय घरानाका 4 जना मानिसहरू थिए। दानियल, जसलाई पछि बेलतसजर नाउँ दिइयो, र उनका 3 साथीहरू, जसलाई तपाईले तिनीहरूको बेबिलोनी नामहरू सद्रक, मेसक र अबेदनगो भनी चिन्नुहुन्छ। यस पुस्तकले आफ्ना शत्रुहरूको भूमिमा आशा कायम राख्नको लागि उनीहरूले गरेका सङ्घर्षहरूको बारेमा बताउँछ। पुस्तकको संरचना सुरुमा एकदम सरल देखिन्छ। अध्याय 1 देखि 6 सम्मका पदमा दानियल र बेबिलोनमा भएका उनका साथीहरूका बारेमा कथाहरू छन्, जबकि अध्याय 7 देखि 12 सम्म दानियलको भविष्यका दर्शनहरू समावेश गरिएको छ। तर यो 2 भागको डिजाइन अर्को झन रोचक तरिकाले पनि गरिएको छ। त्यो हो पुस्तकको भाषा। यो इस्राएलीहरूको भाषा हिब्रू भाषाबाट आरम्भ हुँदछ, तर अध्याय 2 देखि 7 सम्म प्राचीन साम्राज्यहरूमा व्यापक रूपमा बोलिने हिब्रू परिवारकै अर्को अरामेइक भाषामा लेखिएको छ। तर त्यसपछि अध्याय 8 देखि 12 सम्म त्यो फेरि हिब्रूमै लेखिएको छ। यस डिजाइनले कसरी अध्याय 2 देखि 7 सम्मका अध्यायहरूको भाग एक पारस्परिक खण्ड हो भनेर देखाउँछ। साथै यसले पुस्तकको पछिल्ला अध्यायहरू 2 र 7 अध्यायको महत्त्व बुझ्नको लागि पनि जोड दिएको छ। अब गहिराईमा गई अध्ययन गरौँ। अध्याय 1 ले पुस्तकको आधा भागको आधारभूत तनावसँग परिचय गराउँछ। दानियल र उनका साथीहरू साँच्चै बुद्धिमान र सक्षम छन्, र उनीहरू बेबिलोनको राजकीय दरबारमा सेवा गर्न भर्ती भएका छन्। तर उनीहरूलाई बेबिलोनीहरू जस्तै बस्ने र खाने साथै तोराहका यहुदी खानपानका नियमहरू उल्लङ्घन गर्न र आफ्नो यहुदी पहिचान त्याग्न दबाब दिइन्छ। त्यसैले उनीहरूले त्यो कुरा इन्कार गर्छन् र तोराहप्रति वफादारी बन्न छनौट गर्छन्। यसले तिनीहरूलाई जोखिममा पार्छ। तर परमेश्वरले तिनीहरूलाई छुटकारा दिनुहुन्छ र तिनीहरूले बेबिलोनका राजाद्वारा पदोन्नति प्राप्त गर्छन्। यसपछि अरामेइक खण्ड सुरु हुन्छ, जुन तपाईले देख्नुहुनेछ कि यसलाई समान्तरित ढङ्गले संरचना गरिएको छ। पहिलो, बेबिलोनका राजाले एउटा सपना देखेका छन् अनि यस्तो हुन्छ कि दानियलले मात्र व्याख्या गर्न सक्षम हुन्छन्। यो विशाल मूर्तिको बारेमा हो जुन 4 प्रकारको धातुबाट बनेको छ। जुन राज्यहरूको क्रमबद्ध चित्रण हो त्यसको शिर बेबिलोन हो। तर त्यसपछि एउटा ठूलो ढुङ्गो उडेर आएर त्यसले मूर्तिलाई चकनाचुर पार्दछ र त्यो ठूलो पहाड बन्छ। अब यो सपना पुस्तकमा धेरै प्रतीकात्मक दर्शनहरू मध्ये पहिलो हो र यसले ती सबैको आधारभूत कथाको परिचय दिन्छ। दानियल भन्छन् कि मूर्तिले बेबिलोनबाट पछ्याउने मानव राज्यहरूको क्रमलाई प्रतिनिधित्व गर्दछ र तिनीहरू सबैले परमेश्वरको यस संसारलाई हिंसाले भर्नेछन्। तर एक दिन परमेश्वरको राज्य आउनेछ र यस संसारको अहंकारी राज्यहरूलाई विरोध गर्नेछ र नम्र बनाउनेछ अनि संसारलाई निको पार्ने परमेश्वरको न्यायद्वारा शासन र राज्यले भरिनेछ। यसपछि अध्याय 3 ले दानियलका 3 साथीहरूको प्रख्यात कथालाई बताउँदछ, जसले अध्याय 2 को विशाल मूर्ति जस्तै देखिने मूर्ति जसले राजा र उनको साम्राज्य शक्तिलाई प्रतिनिधित्व गर्दछ। उनीहरूले त्यसको अघि निहुरिएर पूजा गर्न अस्वीकार गर्छन्। त्यसैले साथीहरू सताइएका छन्। तिनीहरूलाई आगोको भट्टीमा फालिएको छ। तर परमेश्वरले तिनीहरूलाई मृत्युबाट छुटकारा दिनुहुन्छ र राजाले तिनीहरूलाई पदोन्नति गर्छन् र तिनीहरूका परमेश्वर नै एकमात्र सत्य हुनुहुन्छ भनी स्वीकार गर्छन्। यसपछि 2 बेबिलोनी राजाहरूको बारेमा एउटा जोडी कथाहरू आउँदछ, बुबा नबुकदनेस्सर र त्यसपछि उनका छोरा बेलशजर। तिनीहरू दुवै आफ्नो साम्राज्य शक्तिको कारणले घमण्डले भरिएका छन् र त्यसैले अध्याय 2 मा जस्तै परमेश्वरले तिनीहरूलाई सपना र दर्शनहरू मार्फत चेतावनी दिनुहुन्छ, जुन 2 अध्याय जस्तै यसलाई पनि केवल दानियलले मात्र व्याख्या गर्न सक्छन्। उनले भन्छन् कि दुवै राजाहरूले आफूलाई परमेश्वरको सामु नम्र पार्नुपर्छ, तर दुवै राजाहरूले घमण्डपूर्वक विरोध गर्दछन्। त्यसैले नबुकदनेस्सर पागलपनले ग्रसित छन्। उनी मैदानमा पशु जस्तै बन्छन् र त्यसपछि तिनले आफूलाई परमेश्वरको अगाडि नम्र तुल्याउँछन् अनि तिनको मानवता उनमा फर्कन्छ। तिनी राजाको रूपमा पुनः स्थापित हुन्छन्। यो तिनका छोरा बेलशजरको भन्दा ठिक विपरीत छ, जसले आफूलाई परमेश्वरको अगाडि नम्र पार्दैनन् र त्यही रात नै उनको हत्या हुँदछ। अब यी 2 कथाहरूले उत्पत्ति अध्याय 1 र 2 र भजन 8 बाट यो चित्रणहरू ल्याउँदछ, जहाँ मानिसहरूलाई परमेश्वरको राजकीय प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। उहाँले तिनीहरूलाई संसारको साँचो राजा परमेश्वरको तर्फबाट मैदानका पशुहरू र आकाशका पंक्षीहरूमाथि शासन गर्ने अधिकार दिनुभएको छ। तर जब मानव राज्यहरूले यो बिर्सन्छन्, जब तिनीहरूले विद्रोह गर्छन् र आफूलाई र आफ्नो शक्तिलाई परमेश्वर समान बनाउँछन्, तिनीहरू मानव भन्दा कम हुन्छन्, हिंस्रक पशुहरू जस्तै, जसले परमेश्वरको न्यायको सामना गर्नेछन्। अब यसले हामीलाई अध्याय 6 मा ल्याउँदछ। यो अध्याय 3 को जोडी अध्याय हो। यस पटक दानियल जसलाई सताइएको छ किनभने उनले प्रार्थना गर्न र राजालाई परमेश्वरको रूपमा
ठाउँमा पुज्न अस्वीकार गरे अनि त्यसैले उनका साथीहरू झैं उनलाई पनि मृत्युदण्ड दिइन्छ र उनलाई सिंहको खोरमा फालिन्छ। तर परमेश्वरले उनलाई त्यस पशुबाट छुटकारा दिनुहुन्छ र उनका साथीहरू झैं राजाले दानियललाई उच्च पार्छन् र उनका परमेश्वरको प्रशंसा गर्छन्। अब यसले हामीलाई अध्याय 7 मा ल्याउँछ। यो 2 अध्यायको जोडी हो र पुस्तकको केन्द्र हो जहाँ सबै विषयवस्तुहरू सँगै एकसाथ मिलेर आउँछन्। यो अर्को सपना हो तर यस पटक दानियलको सपना हो अनि विडम्बनाको कुरा हो कि जबसम्म स्वर्गदूतले उनलाई व्याख्या गर्दैनन् उनी आफैले सपना बुझ्न सक्दैनन्। उनले 4 वटा पशुहरूको श्रृङ्खला देख्छन्, एउटा सिंह जस्तो, त्यसपछि भालु जस्तै अनि पखेटा भएको चितुवा जस्तै। यी प्रत्येक अहंकारी राज्यका प्रतीकहरू हुन्। अनि अन्तमा एउटा शक्तिशाली पशु देख्छन् जुन वास्तवमा दुष्ट साम्राज्यको रूपमा चिनिन्छ र त्यसमा धेरै सिंहहरू छन् अनि सिंहहरू चाहिँ पुरानो करारमा राजाहरूका लागि गरिने साझा प्रतीक थिए। अनि त्यहाँ एउटा विशिष्ट सिंह छ जो एक अहंकारी राजाको प्रतीक हो जसले आफूलाई परमेश्वर भन्दा माथि उचाल्छ र परमेश्वरका मानिसहरूलाई सताउँछ। अब तिनीहरूलाई मानिसको पुत्र भनिने एक व्यक्तिद्वारा चित्रण गरिएको छ जो दुवै अर्थात् परमेश्वरका करारका मानिसहरूका साथै दाउदको वंशका राजाको प्रतीक हुन्। त्यसपछि अचानक परमेश्वर, जसलाई अति प्राचीनको दिनका भनिएको छ, उहाँ आउनुहुन्छ र उहाँले आफ्नो सिंहासन स्थापना गर्नुहुन्छ। उहाँले त्यस शक्तिशाली पशुलाई नष्ट गर्नुहुन्छ र उहाँले मानिसको पुत्रलाई बादलमा उचाल्नुहुन्छ र उहाँ परमेश्वरको दाहिने बाहुलीमा बस्न आउनुहुन्छ र जाति जातिहरूमा परमेश्वरको शासनमा सहभागी हुनुहुन्छ। अब हामी पछाडि फर्केर हेर्नेछौँ कि यी सबै कथाहरू पुस्तकको पहिलो आधा भागमा कसरी एकसाथ मिलेर रहेका छन्। अब सतावटको बावजुद पनि यी वफादारीताका 3 कथाहरू जाति जातिहरूका बीचमा कष्ट भोगिरहेका परमेश्वरका जनहरूलाई आशा प्रदान गर्नका लागि हुन्। तर तिनीहरूले दुःख भोग्छन् किनभने मानव राज्यहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरेर पशु समान भएका छन्। त्यसैले यी दर्शनहरूले धैर्यतालाई प्रोत्साहन दिन्छन् कि परमेश्वरका जनहरूले उहाँको राज्य ल्याउन र हाम्रो संसारमा शासन गर्न र कष्ट भोग गरिरहेका उहाँका मानिसहरूले न्यायको दिनको निम्ति पर्खनु पर्ने हुन्छ। तर यसले परमेश्वरले कहिले त्यो गर्नुहुनेछ भन्ने प्रश्न खडा गर्दछ अनि बाँकी 3 दर्शनहरू तीनै कुराहरू अध्ययन गर्नका लागि मिलाइएको छ। अब 8 अध्यायमा दानियलले अध्याय 7 को अन्तिम 2 पशुहरूको बारेमा अर्को दर्शन देख्छन्। तर यस पटक तिनीहरू एक भेडाद्वारा चित्रण गरिएका छन् र ती मादी र पर्सियन साम्राज्यको चित्रण हुन् भनी हामीलाई भनिएको छ। त्यसपछि एउटा बाख्रो छ जुन प्राचीन ग्रीसको प्रतीक हो अनि त्यो बाख्रोबाट धेरै सिंहहरू निस्के जसमध्ये एउटाले अध्याय 7 मा बयान गरिएको दुष्ट राजाको चित्रण गर्दछ। अब हामीलाई उसको बारेमा थप जानकारी दिइएको छ कि उसले यरुसलेममा आक्रमण गर्नेछ र आफूलाई परमेश्वर भन्दा माथि उचाल्नेछ र मूर्तिहरूले मन्दिरलाई अपवित्र पार्नेछन्। जे होस्, अन्तमा ऊ परमेश्वरद्वारा नाश हुनेछ। उहाँले आफ्ना मानिसहरू र आफ्नो राज्यलाई उच्च पार्नुहुनेछ। अब 9 अध्यायतिर आउँदा दानियल विशेष गरी यी कुराहरू सबै कहिले हुनेछन् भन्ने विषयमा धेरै अन्योलमा छन्। त्यसैले उनले अगमवक्ता यर्मियाको चर्मपत्रबाट जानकारीहरू लिन्छन् जहाँ परमेश्वरले इस्राएलको निर्वासन केवल 70 वर्षसम्म मात्र रहनेछ भनी भन्नुभएको थियो। दानियलको लागि 70 वर्ष लगभग सकिएको छ। त्यसैले उनले परमेश्वरलाई आफ्नो प्रतिज्ञा चाँडै पूरा गर्न आग्रह गर्दछन्। तर एकजना स्वर्गदूत आएर उनलाई इस्राएलको पाप र विद्रोह जारी रहेको छ भनी बताउँछन्। त्यसकारण यर्मियाले कल्पना गरेको भन्दा 7 गुणा लामो समयसम्म तिनीहरूको निर्वासन र अत्याचार जारी रहनेछ। यसबाट दानियल अति विचलित भएका छन् र उनले एउटा अन्तिम दर्शन पाउँछन्। हामीलाई राज्यहरूको त्यही क्रमिक रूप देखाइएको छ। पर्सिया, त्यसपछि ग्रीस र महान अलेक्जेन्डर, पछि ससाना राजाहरू तथा अन्तिममा उत्तरका राजा समेत सबैले यरुसलेममा आक्रमण गर्नेछन्, मन्दिरमा मूर्तिहरू स्थापना गर्नेछन् र आफूलाई परमेश्वर भन्दा माथि उठाउनेछन्। तर अचानक त्यो राजाको विनाश हुँदछ। अब यी सबै दर्शनहरूले के बुझाउन खोज्दैछन् भन्ने बारेमा धेरै बहस हुँदै आइरहेको छ। धेरैले 160 ईसा पूर्वमा सिरियाली राजा एन्टिओकसको विनाशसँग स्पष्ट सम्बन्ध देख्छन्। उसले यरुसलेममा धेरै विश्वसनीय यहुदीहरूलाई मार्यो र मन्दिरमा मूर्ति स्थापना गर्यो। तर अरूको विचारमा यसले येशूको मृत्युमा रोमी साम्राज्यको भूमिका र ईस्वी सम्वत 70 मा यरुसलेम र मन्दिरको विनाशलाई औल्याउँछ। अनि अझै अरूहरूले यो सोच्छन् कि यसले भविष्यमा येशूको पुनरागमनमा
हुने घटनाहरू हुन् जुन पूरा हुन अझै बाँकी छ। अब समस्या यो हो कि ती प्रतीकहरू र संख्याहरू कुनै पनि विचारहरूसँग पूर्ण रूपमा मेल खाँदैनन्। तर यसले यो सम्भावना खुल्ला राख्छ कि एक अर्थमा तिनीहरू सबै ठिक छन्। दानियलको पुस्तक परमेश्वरका जनहरूका सबै भावी पुस्ताहरूलाई आशा प्रदान गर्न संरचना गरिएको हो। यसले एन्टियोकसको साम्राज्यको समयमा पनि गर्यो र त्यस समयदेखि नै गरिरहेको छ। यही कारणले गर्दा येशूले यरुसलेममा आफूले सामना गर्नु परेका दमनकारी अगुवाहरूलाई वर्णन गर्न र तिनीहरूको विरोध गर्न दानियलका चित्रणहरू प्रयोग गर्नुभएको छ। यसैले प्रकाशको पुस्तकका लेखक यूहन्ना एक दर्शीले दानियलका दर्शनहरूलाई आफ्नो समयको रोम र भविष्यका सबै दमनकारी साम्राज्यहरूमा लागू गर्न सकेका छन्। अनि त्यसैले दानियलको मुख्य शिक्षा यो हो कि हरेक पुस्ताका पाठकहरूले यहाँ एउटा ढाँचा र प्रतिज्ञा पाउन सक्छन्। यो एउटा ढाँचा हो कि मानिसहरू र तिनीहरूका राज्यहरू हिंसात्मक पशुहरू सरह बन्छन्। जब तिनीहरूले आफ्नै शक्तिको महिमा गर्छन् तब तिनीहरू सही र गलतलाई आफैले पुनः परिभाषित गर्छन् र परमेश्वरलाई आफ्नो साँचो राजाको रूपमा स्वीकार गर्दैनन्। तर दानियलले यो प्रतिज्ञामा आफूलाई थामिराख्छन् कि एक दिन परमेश्वरले त्यस पशुको विरोध गर्नुहुनेछ। उहाँले आफ्नो राज्य सबै जाति जातिहरूमा ल्याएर आफ्नो संसार र आफ्ना मानिसहरूलाई बचाउनुहुनेछ। अनि यसैले हरेक पुस्ताको लागि यो पुस्तकले आशाको सन्देश बोल्दछ अनि यसले विश्वासयोग्य बन्नलाई उत्प्रेरित गर्नुपर्छ। अनि दानियलको पुस्तकमा भएका मुख्य कुराहरू यिनै हुन्।